तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो YouTube च्यानलमा। तपाईहरुलाई आज मैले पिक्स आर्टबाट कसरी चाहिँ YouTube थम्बनेल बनाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु कि मोबाइलबाटै तपाईहरुले पिक्स आर्टबाट YouTube थम्बनेल बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई म अलिकति पनि ढिलो नगरिकन सिधै भिडियोतर्फ लानेछु। सर्वप्रथम भनेपछि प्ले स्टोरमा जाउँ हामी। प्ले स्टोरमा गएर तपाईहरुले पिक्स आर्ट भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ नुई पिक्स आर्ट भनेर सर्च गर्नु भने यसरी आउँछ र यो आउँछ। मैले अगाडि नै इन्स्टल गरेर राखेको छु, त्यही भएर पनि अब म ओपन गर्न गइरहेको छु। तपाईहरु इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। र इन्सर्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। र यो कहीँ पनि नछुइकन तपाई प्लस आइकनमा छिट्नुहोस् र प्लस आइकनमा छिटेपछि यस्तो इन्टरफेस आउँछ। र अलिकति तल गएर तपाईहरुले सजिलै तरिकाले ब्याक कलर आउँछ, हेर्नुस् ब्याक कलर भनेर आउँछ। तपाईहरुले यस्तो हेर्नुस् धेरै प्रकारका कलरहरु छन्, तपाईले जुन मन लाग्यो त्यही सक्नुहुन्छ। मैले तपाईहरुको लागि ठिकै छ यो पहिलो छानिदिए। हेर्नुस् यस्तो इन्टरफेस भएर आयो। अब यसलाई कसरी बनाउने त के गर्ने भन्ने बारेमा तपाईहरु ध्यान दिएर हेर्दिनुहोस्। र यसमा टेक्स्टमा जाने हो। र त्यसपछि हामीले तपाईहरुलाई देखाउनको लागि म लेख्दै छु यहाँ। हेर्नुस् है, देखाउनको लागि तपाईहरुले अब यहाँ कसरी लेख्ने त भन्नको लागि मैले तपाईहरुको लागि सजिलो बनाउनको लागि यो लेख्न गइरहेको छु। र यसमा हेर्नुस् बाट कसरी थम्बनेल बनाउने तपाईलाई देखाउनको लागि मात्रै ठक्कै यसै राखे। हेर्नुस् यसो गर्दा पनि हुन्छ, यसो गर्दा पनि हुन्छ, यसो गर्दा पनि हुन्छ, तर त्यसो गर्नु होइन। अलिकति यसरी लम्ब्याउनुहोस्, लामो पार्नुहोस्, यसरी तन्काएर अलि ठुलो बनाउनुहोस्। तपाईलाई साइज सानो बनाउन मन लाग्यो भने सानो बनाउन सक्नुहुन्छ, माथिपट्टि यसो घटाएर। हेर्नुस् घट्छ पनि, यसो गर्नुस् घटिहाल्छ नि हैन। ठुलो यसरी ठुलो बनाउँछु भन्दा नि हुन्छ हैन। अनि अब तपाईहरुलाई सानो म सानो बनाउँछु भन्दा नि पाउनुहुन्छ, है सानो भइहाल्छ नि। हेर्नुस् यसरी तपाईहरुले बाट कसरी भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। र अब यति लेखिसकेपछि म स्टिकर हाल्छु YouTube को भन्नुभयो भने यसमा जानुहोस्, सर्चमा जानुहोस्, YouTube भनेर सर्च गर्नुहोस्। यस्तो इन्टरफेस आउँछ। हेर्नुस् यस्तो आएपछि तपाईले यो आइकनमा क्लिक गर्नुभयो भने यसरी आउँछ। र यसलाई कसरी राख्नु भने त अलिकति बढाउनुहोस् र ठिक अनुसारको लेभल अनुसारको हेर्नु माथिको लेभल कस्तो छ त्यो लेभल अनुसार हेरेर ठक्कै न छेउमा पनि नठक्कै माथि पनि नठक्कैकन ठिक्क अलिकति बढाएर ठिक्क यसरी राख्नुहोस् र राइट चिन्ह लगाइदिनुहोस्। र राइट चिन्ह लगाइसकेपछि तपाईहरुलाई फेरि म सब्स्क्राइबको हाल्नु छु भन्नु भने त्यसमै जानुहोस्, अघिको प्रोसेस गर्नुहोस् र त्यसमा गएर युट्युबै छिट्नु भयो भने पनि आउँछ। हेर्नु सब्स्क्राइब भनेर आइरहेछ, यहाँ सब्स्क्राइब छ, यहाँ सब्स्क्राइब छ। तपाईहरुलाई हेर्नुस् कति आयो रहेछ। र तपाईहरुलाई मैले हेर्नुस् एउटा सब्स्क्राइब हालेर देखाइदिए। लु हेर्नुस् ठिक्क लेभल मिल्यो नि। र ओके गरिदिनुहोस्। ओके गर्नुहोस्। हेर्नुस् तपाईहरुले अब हेर्नुस् थम्बनेलको लागि त तयार भयो। तपाईहरुको बाट कसरी थम्बनेल बनाउने भनेर मैले तपाईहरुको देखाउनको लागि मैले यो गरिदिएको थियो। र आजको भिडियो यति नै।